नमस्कार दर्शक रिन दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ सुरगरौ आजका प्रमुख खबरहरू। नेपाललाई नन करप्ट राष्ट्रको पहिचान दिन निजामती कर्मचारीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। भ्रष्टाचार गर्नु भनेको देशभरका जनताको एकैपटक पाकेट मारे सरह हुने भनाई। आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने भन्दै चुनौती। देशैभरि तीन तहमा निजामती सेवाका 68,000 भन्दा धेरै दरबन्दी। निजामती सेवामा सरकारले 8 वर्षदेखि भेटाएन सर्वोत्कृष्ट कर्मचारी। 2,00,000 राशिको पुरस्कार पाउने योग्य सर्वोत्कृष्ट कर्मचारी अझै फेला परेनन्। प्रधानमन्त्री ओलीले चुच्चे रेल र टावरहरूसँग जोडेर समाजवादको भाष्य बिगारेको एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको आरोप। 50 करोड भन्दा ठूला भ्रष्टाचारको मुद्दामा राष्ट्रिय सहमति हुने गरेको दावी। भ्रष्ट पालित पोषित भएर नेताहरू बनिरहेको जिकिर। कांग्रेस एमाले गठबन्धनको सरकारले अझै ल्याएन न्यूनतम साझा कार्यक्रम। सरकार बनेको 2 महिना बितिसक्दा पनि न्यूनतम साझा कार्यक्रम आएन। न्यूनतम साझा कार्यक्रम नहुँदा 100 दिनको कार्यसूची तयारी गर्न सकस। 5 थर बम विस्फोटका घाइतेहरूलाई स्वास्थ्य मन्त्री प्रदीप पौडेलले अस्पतालमा पुगेर भेटे। घाइते बालकहरूको उपचार खर्च सरकारले बेहोर्ने स्वास्थ्य मन्त्रीको प्रतिबद्धता। उपचार अभावले आत्तिएका पीडित परिवारलाई दिए आश्वासन। कोशी प्रदेशमा मकैको उत्पादनमा वृद्धि। गत वर्षभन्दा यस वर्ष 1,62,000 मेट्रिक टन धेरै मकै उत्पादन। क्षेत्रफल घट्दा पनि उत्पादनमा भने वृद्धि भएको कृषि विकास निर्देशनालयको जानकारी। मधेस प्रदेशमा पहिलो पटक सरकारी स्तरमा एमबीबीएसको पढाइ हुने। चिकित्सा शिक्षा आयोगले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि छुट्याए 50 सिट। 50 सिट मध्ये 75% विद्यार्थीले पूर्ण छात्रवृत्तिमा एमबीबीएस पढ्न पाउने। यातायात व्यवस्था विभागले अति आवश्यक बाहेक लाइसेन्सको स्मार्ट कार्ड छाप्न नसक्ने। मेसिनको सफ्टवेयर बिग्रेको र लाइसेन्स छाप्ने अधिकार प्रदेश सरकारको भएको भन्दै स्मार्ट कार्ड नछाप्ने निर्णय। अब ट्रायल पास गरेकाहरूले स्मार्ट कार्ड लाइसेन्स पाउने कि नपाउने भन्ने अनिश्चित। भुक्तानी रोकिएको भन्दै इटहरी उपमहानगरपालिकाका उपभोक्ता समितिका प्रतिनिधिहरूले दिए आन्दोलनको चेतावनी। भुक्तानी नपाएका उपभोक्ताहरूको सङ्घर्ष समितिद्वारा 72 घण्टाभित्रमा उपभोक्ता समितिको भुक्तानी गर्न अल्टिमेटम। उपमहानगरपालिकाबाट करिब 19,50,00,000 रुपियाँ भुक्तानी हुन बाँकी रहेको जिकिर। बलिउडका चर्चित अभिनेता नवाजुद्दिन सिद्दिकी काठमाडौँमा नेपाली चलचित्र सामबालाको प्रिमियरमा सहभागी हुने। आइतबार हुने प्रिमियर शोमा भारतीय चलचित्रका निर्देशक अनुराग कश्यप पनि सहभागी हुने। शिक्षक अभावका कारण ग्रामीण क्षेत्रका विद्यालयमा महत्त्वपूर्ण विषयको पठन पाठन प्रभावित। विज्ञान गणित र अङ्ग्रेजी शिक्षक व्यवस्थापन गर्न नसक्दा विद्यार्थी प्रत्यक्ष मारमा। पटक पटक विज्ञापन गरिए पनि दरखास्त नपरेको विद्यालयको गुनासो। सरकारको स्वामित्वमा रहेको डिडिसीलाई 1,25,00,000,000 ऋणको भार। सरकारसँग सहुलियतमा लिएको 65 करोड ऋण चुक्ता गर्न नसकिरहेको अवस्थामा अर्थ मन्त्रालयले थप्यो 60 करोड ऋण। किसानलाई भुक्तानी गर्न भन्दै पटक पटक ऋण तर भएन भुक्तानी। आज राति देशैभरका केही स्थानहरूमा चट्याङसहित वर्षाको सम्भावना। कोशी मधेस र बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षा हुन सक्ने। आइतबार बिहान पनि कोशीसहित केही प्रदेशमा पानी पर्ने मौसम पूर्वानुमान महाशाखाको प्रक्षेपण। एन्फा महिला लिग फुटबलमा आर्मी क्लबलाई हराउँदै नेपाल एपिएफ क्लबको पहिलो जित। पहिलो खेलमा पुलिससँग बराबरी खेलेको एपिएफले जोड्यो 4 अङ्क। आइतबार कोशी र कर्णाली प्रदेश आम्ने सामने हुने। र भारतीय राज्य मणिपुरमा पूर्व मुख्यमन्त्रीको घरमा आक्रमणको भोलिपल्ट फेरि भड्कियो हिंसा। शनिबार बिहान भएका 2 छुट्टाछुट्टै गोलीकाण्डमा 5 जनाको मृत्यु। मृत्यु हुनेको संख्या बढ्न सक्ने भारतीय सुरक्षा निकायको अनुमान। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिन अहिलेलाई सक्यो। अब भोलि मध्याहसम्मका टप 15 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा र विशेषात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।